नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा। म प्रभा थापा। प्रारम्भमा मूल खबर। काठमाडौँ उपत्यकामा 676 सहित थप 1459 जनामा कोरोना संक्रमण। संक्रमितको संख्या 56,000 नाग्यो। 371 जनाको मृत्यु। चीनतर्फको रसुवागढी नाका खुला गर्ने सरकारको निर्णय। निवर्तमान अर्थमन्त्री खतिवडा प्रधानमन्त्रीको प्रमुख आर्थिक सल्लाहकार नियुक्त। कोरोनाले व्यवसाय धराशायी भएको भन्दै काठमाडौँका व्यापारी सडकमा कर खारेज गर्नुपर्ने माग सहित प्रदर्शन। गरेको ऋणका ब्याजहरू बढिरहेका छन्। कोरोनाको नाममा स्थानीय तहले गरेको खर्चमा अनियमितताको आशंका। खर्च सार्वजनिक गर्न पनि आनाकानी। विद्युत प्राधिकरणबाट कुलमान घिसिङको विदाई। प्राधिकरणले हासिल गरेको उपलब्धिलाई संस्थागत गर्नु चुनौती रहेको भनाई। बागलुङको पश्चिमी क्षेत्रबाट सदरमुकाम आउने सडक मर्मतमा बेवास्ता। भाँसिएको 2 महिनासम्म पनि निर्माण नहुँदा स्थानीयलाई दुर्घटना हुने बढी सम्भावना छ। र चीनले बनाएको कोरोना विरुद्धको खोप 3 महिनाभित्र बजारमा आउने। नोभेम्बरसम्म सर्वसाधारणले प्रयोग गर्न पाउने। नयन नेपालमा कोरोना संक्रमितको संख्या 56,000 नागेको छ र आज पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 676 सहित 1459 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो समयमा कोरोना रोकिएको छैन। हुन त विश्व स्तरमा खोपको परीक्षण र यसको निर्माण पनि तीव्र रूपमा भइरहँदाखेरि काठमाडौँ उपत्यकामा जोखिम टरेको छैन। अब खबरको सिलसिला प्रारम्भ गरौँ कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। नेपालमा पछिल्लो 24 घण्टामा थप 1459 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 10,375 पीसीआर परीक्षण गर्दा 446 महिला र 1,013 पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमित हुनेको संख्या 56,788 पुगेको छ। काठमाडौँ उपत्यकामा थप 676 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 555, भक्तपुरमा 86 र ललितपुरमा 35 जना संक्रमित थपिएका हुन्। त्यस्तै पछिल्लो 24 घण्टामा बढी संक्रमित थपिएकामा मोरङमा 111, सिराहामा 162, मकवानपुरमा 87, चितवनमा 37, रूपन्देहीमा 51, बाँकेमा 27, दाङमा 26, रौतहटमा 26, सप्तरीमा 24, नवलपरासी पूर्व 21, सुर्खेतमा 23 जना संक्रमित थपिएका छन्। अहिले देशभरका आइसोलेसनमा 15,779 जना रहेका छन्। तीमध्ये 7,640 जना होम आइसोलेसन र 8,139 जना संस्थागत आइसोलेसनमा रहेका छन्। पछिल्लो 24 घण्टामा 1,062 जना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै कोरोना मुक्त हुनेको संख्या 40,638 पुगेको छ। देशभरको क्वारेन्टिनमा 7,250 जना छन्। कोरोना भाइरस संक्रमण पहिचानका लागि हालसम्म 8,61,780 वटा पीसीआर परीक्षण गरिएको छ। पछिल्लो 24 घण्टामा थप 11 जनाको संक्रमणबाट मृत्यु भएको छ। मृत्यु हुनेमा 4 जना महिला र 7 जना पुरुष छन्। काठमाडौँ, बारा, सिराहा र रूपन्देहीमा 1 जना महिलाको मृत्यु भएको छ। त्यस्तै काठमाडौँमा 3, बारा, सर्लाही, मकवानपुर र कपिलवस्तुमा 1 जना पुरुषको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या हालसम्म 371 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार देशभर 174 जनाको आइसियुमा र 28 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। सरकारले कोरोनाका कारण लामो समयदेखि जारी बन्दाबन्दीलाई थप खुकुलो बनाउने निर्णय गरेको छ। मन्त्री परिषदले 6 महिनादेखि बन्द यातायात र हवाई सेवा सञ्चालन गर्ने निर्णय गरेको हो। सरकारले असोज 1 गतेदेखि नै लामो दूरीको सार्वजनिक यातायात खुल्ला गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषदले बुधबारदेखि लामो दूरीका सवारी साधन खोल्ने निर्णय भएको परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिएका हुन्। सरकारले तोकिएको भाडामा अधिकतम 50% बढी लिन पाउने गरी यो निर्णय गरेको हो। यात्रु राख्दा क्षमताको 50%
सम्म मात्र राख्नुपर्ने नियम बनाइएको छ। सरकारले सीमा नाका असोज 30 गतेसम्म बन्द गर्ने निर्णय गरेको छ। भदौ 31 गतेसम्म रोक लगाइएको सीमा नाकालाई थप 1 महिना बन्द गर्ने निर्णय मन्त्री परिषदले गरेको हो। नेपाल भारतबाट नेपाल प्रवेश गर्ने इलामको पशुपतिनगर र दार्चुलाको खलङ्गा पुलको 2 नाका खुला गर्ने निर्णय भएको छ। यसअघि नै सरकारले 10 वटा नाका खुला गर्ने निर्णय गरिसकेको छ। त्यस्तै चीनतर्फको रसुवागढी नाका पनि खुला गर्ने निर्णय गरेको छ। सरकारले आन्तरिक हवाई उडान र होटल रेस्टुरेन्ट पनि असोज 1 गतेबाटै खुला गर्ने भएको छ। विमानमा सिट क्षमताको आधा मात्र यात्रु राख्न पाउने निर्णय गरिएको छ। त्यस्तै नेपालमा सञ्चालित विभिन्न परियोजनाका लागि आवश्यक पर्ने जनशक्ति विदेशबाट ल्याउन खुला गर्ने निर्णय पनि सरकारले गरेको छ। त्यसका लागि 72 घण्टाभित्रको PCR नेगेटिभ भएको प्रमाण पेश गर्नुपर्नेछ। त्यस्तै सरकारले पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई प्रधानमन्त्री केपी ओलीका प्रमुख आर्थिक सल्लाहकार नियुक्त गरेको छ। मन्त्री स्तरीय सेवा सुविधा पाउने गरी उनलाई सल्लाहकार नियुक्त गरिएको हो। कोरोना महामारीका कारण व्यापार व्यवसाय धराशायी भएको भन्दै कर खारेज गर्नुपर्ने लगायतका माग राखी व्यापारीहरूले आज काठमाडौँको कोटेश्वरमा विरोध प्रदर्शन गरेका छन्। व्यवसायमा लगानी गरेको ऋणको ब्याज बढ्दै जाँदा सरकारले भने कुनै सहुलियत नै नदिएको भन्दै कोटेश्वरमा उनीहरूले शान्तिपूर्ण विरोध गरेका हुन्। व्यवसाय गर्ने वातावरण बनाउन र कोरोनाका कारण देखिएको समस्याबारे सरकारलाई ध्यानाकर्षण गराउन प्रदर्शन गरिएको आयोजकले बताएका छन्। 6 महिनादेखि हामी बन्दमा छौँ। घर भाडा दिनका दिन बढी नै रहेछ। व्यवसायमा लगानी गरेको ऋणका ब्याजहरू बढिरहेका छन्। त्यो सम्बोधन हुने सम्भावना कहीँबाट छैन। व्यापारीहरूले लकडाउनको अवधिको भाडा मिनाहा गर्नुपर्ने, लकडाउन र निषेधाज्ञाको अवधिको कर खारेज गर्नुपर्ने, बैंकको ब्याज मिनाहा गर्नुपर्ने लगायत माग राखेका छन्। उनीहरूले वैज्ञानिक घर भाडा लागू गर्न पनि सरकारलाई सुझाव दिएका छन्। व्यापारीहरूले हरेक दिन कार्यालय समयमा शान्तिपूर्ण प्रदर्शन गर्ने र आफूहरूको मागका बारेमा कुनै सुनवाई नभए कडा आन्दोलन गर्न बाध्य हुने चेतावनी पनि दिएका छन्। व्यवसायीहरूले कोभिड-19 का कारण केरुङ नाकामा 1000 भन्दा बढी कन्टेनर रोकिएको भन्दै त्यसलाई नेपाल ल्याउन पहल गरिदिन सरकारसँग माग गरेका छन्। नेपाल राष्ट्रिय व्यवसायी महासंघमा आबद्ध व्यवसायीहरूले मंगलबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट सहित मन्त्रालयका अधिकारीहरूलाई भेट गरी केरुङ नाकामा रोकिएका मालवस्तु सहितका कन्टेनर ल्याउने व्यवस्था मिलाइदिन आग्रह गरेका हुन्। केरुङ नाकामा कतिपय कन्टेनर विगत 10 महिनादेखि रोकिएको छ। त्यस्तै लकडाउनका कारण लामो समय पसल बन्द गर्नुपर्ने अवस्था हुँदा व्यवसायीहरूसँग ब्याङ्कको ब्याज दर र घर भाडा तिर्न सक्ने क्षमता समेत नभएकाले समय थप गर्ने व्यवस्था मिलाइदिन समेत व्यवसायीहरूले माग गरेका छन्। व्यापारीहरूले अहिले यस्तो बेलामा पर्तिर भनेर पर्तिन सक्ने स्थिति छैन। यसलाई चाहिँ अलिकति समयहरू थपेर अलिकति पर जानुपर्छ। भेटमा मन्त्रालयका सचिव वैकुण्ठ अर्यालले व्यवसायीहरूले राखेका माग जायज भएकाले मन्त्रालयले सम्बन्धित ठाउँहरूमा पहल गर्ने आश्वासन दिएका छन्। उनले पुनर्कर्जा उपलब्ध गराउने विषयमा अर्थ मन्त्रालयसँग छलफल गर्ने समेत बताए। केरुङ र तातोपानी नाकामा देखिएको समस्या समाधानका लागि मन्त्रालयले कूटनीतिक पहल सुरु गरिसकेको समेत उनले बताए। जसले चाहिँ चाइना हेर्नुहुन्छ उहाँ सहसचिवले चाहिँ आफ्नो उतापट्टिको चाइनिज एम्बेसीसँग कुरा पनि गरिरहनु भएको छ। लकडाउनपछि व्यवसाय सञ्चालन गर्न चालु पुँजी समेत नभएकाले बिना धितो न्यूनतम 5% ब्याज दरमा कर्जा उपलब्ध गराउन समेत व्यवसायीहरूले माग गरेका छन्। कोभिडको असर उद्योगमा मात्रै नभएर व्यापार व्यवसायमा समेत परेकाले पुनर्कर्जाको सुविधा आफूहरूले समेत पाउनुपर्ने माग व्यवसायीहरूको छ। सौन्दर्य कला व्यवसायी सङ्घले व्यवसाय खोल्न पाउनुपर्ने माग सहित काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। लकडाउनको पालना गर्ने गराउने क्रममा सौन्दर्य कला व्यवसायी सङ्घले लामो समयसम्म सरकारलाई साथ दिँदै आए पनि अब भने व्यवसाय खोल्न पाउनुपर्ने भन्दै विरोध गरेको हो। करिब 5.5 महिनासम्म व्यवसाय बन्द हुँदा सौन्दर्य कला व्यवसायीहरू र यस व्यवसायमा आश्रित श्रमिकलाई दैनिक गुजारा समेत
चलाउन मुस्किल परिरहेको सङ्घको भनाइ छ। तिर्ने, ऋण कसरी तिर्ने, ब्याज कसरी तिर्ने, स्टाफलाई कसरी पार्ने र घर परिवारलाई कसरी पार्ने र आफूलाई पनि कसरी पार्ने भन्ने ठुलो समस्या देखा पर्यो। किनभने हाम्रो यो साना र मझौला व्यवसायीहरू गरेर बसेका छन्। त्यसले गर्दा यी पीडित महिला दाजुभाइ दिदीबहिनीहरूको आवाज हो र अब चाहिँ धैर्यको सीमा टुट्यो। सङ्घले यसअघि व्यवसाय खोल्न पाउनुपर्ने मागसहित काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहाललाई ज्ञापन पत्र समेत बुझाएको छ। कोरोना भाइरसले सबै क्षेत्र तहस नहस बनाइरहेका बेला केही निजी अस्पतालका लागि भने यो समय आम्दानी गर्ने अवसर बनेको छ। पीसीआर परीक्षण गर्दा होस् या अन्य नाममा अस्पतालले बिरामीमाथि ब्रह्मलुट मचाइरहँदा नियामक निकाय भने मौन छ। कोरोना भाइरस परीक्षण गर्न प्रयोग गरिने पीसीआर परीक्षणको मूल्य सरकारले घटाइरहेका बेला केही निजी अस्पतालले भने त्यसैका नाममा लुट मचाइरहेका छन्। पीसीआर परीक्षणको सुरुमा 5500 रुपैयाँ तोकेको सरकारले अहिले 2000 रुपैयाँमा झारेको छ। तर केही निजी अस्पतालले अझै महँगो रकम असुल्दै आएका छन्। मंगलबार मात्रै काठमाडौँको धुम्बराही स्थित हाम्स अस्पतालले पीसीआर परीक्षण गर्दा सरकारले तोकेको भन्दा दोब्बर रकम असुलेको गुनासो सेवाग्राहीको छ। हाम्समा गएको आफूले टेस्ट कोरोना टेस्ट गर्नको लागि अनि त्यहाँ फर्म मैले भरेँ अनि पैसा तिर्ने बेलामा 4400 रुपियाँ माग्यो। यो त अति नै भयो नि, ब्रह्मलुट भयो नि त। यो स्वास्थ्यको नाममा चाहिँ यो लुट्ने भयो नि। यस्तो त हुनु हुँदैन। हामी सर्वसाधारणलाई अब अलि सस्तो भयो भनेर हामीले टेस्ट गराउन गएको सेल्फमा त्यो पनि अनि त्यहाँ चाहिँ त्यसरी लुट दियो भने त यो नेपाल सरकारले गरेको निर्णयको कुनै त औचित्य नै रहेन नि। पीसीआर किटकै विश्वसनीयतामाथि प्रश्न उठिरहेका बेला केही निजी अस्पतालले बढी शुल्क लिएर सेवाग्राही ठगिरहेका छन्। केही दिन अगाडि मात्रै 5 दिनको बीचमा 4वटा अस्पतालमा गरिएको पीसीआर परीक्षणको रिपोर्ट फरक आएको थियो, जसले पीसीआर किटको विश्वसनीयतामाथि आशंका उब्जिएको छ। ललितपुरको नखुमा रहेको मेडिसिटी अस्पतालले त बिरामीलाई गलत रिपोर्ट दिएको पीडितको गुनासो छ। केही दिन अघि कलङ्कीमा रहेको नेपाल नेशनल अस्पताल, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु र धापसीमा रहेको ग्रान्डी अस्पतालले दिएको रिपोर्ट नेगेटिभ थियो भने ललितपुरको नखुमा रहेको नेपाल मेडिसिटी अस्पतालले पोजिटिभ रिपोर्ट दिएको थियो। राति 12:05 मलाई फोन आयो कि तपाईको बिरामीको त कोरोना पोजिटिभ आएछ, अब हामी यहाँ राख्दैन, तपाईँ अन्तै सार्नुहोस्, व्यवस्था मिलाउनुहोस्, अनि हामी यहाँ इलाज पनि गर्दैन, हाम्रो नन कोभिड अस्पताल हो। अनि बिहान भोलिपल्ट जाँदाखेरि अनि उहाँले चाहिँ भन्नुभयो 10 बजेतिर अब बिल पेमेन्ट गरिदिनुहोस् अनि लिएर बिरामी अन्तै जानुहोस् जहाँ मन लाग्छ त्यहाँ, हैन। अनि त्यहाँ हामीसँग बिल 2,97,432 रुपियाँको थमाउनु भयो। मेडिसिटीले बिरामीलाई तत्काल भेन्टिलेटरमा राखेर एकै रातमा 2,97,000 असुलेको थियो। तर बिहान हुने बित्तिकै आफ्नो स्वार्थ पूरा भएपछि कोभिड अस्पताल नभएको भन्दै बिरामीलाई अन्तै लैजान दबाब दिँदै डिस्चार्ज गरेको थियो। यसरी काठमाडौँका ठुला अस्पतालले बिरामीलाई उपचारका नाममा चरम आर्थिक शोषण गरिरहेका छन्। तर नियामककारी निकाय स्वास्थ्य मन्त्रालय सबै खालका व्यतिथिको साँची बसेर निजी अस्पतालहरूलाई सर्वसाधारण लुट्ने अवसर दिइरहेको छ। नयन, कोरोना संक्रमितको बिमालाई लिएर बिमा समितिले मापदण्डमा संशोधन गरेको छ। विशेष गरेर पछिल्लो समयमा संक्रमणको दर पनि बढ्दै गइरहेको र बिमितको जोखिमलाई न्यूनीकरण गर्नको लागि पनि हुनसक्छ। बिमा समितिले आफू बच्नको लागि यो उपाय अपनाएका। अबको क्रममा बिमाको मापदण्ड सम्बन्धी प्रसङ्ग। बिमा समितिले बिमितलाई कोरोना संक्रमण पुष्टि भए बिमाङ्कको 25% राहत रकम र बाँकी अस्पतालको बिल अनुसार दिने गरी कोरोना बिमा मापदण्ड संशोधन गरेको छ। बिमा समितिले कोरोना बिमाको पुरानै व्यवस्था सहित स्वास्थ्य बिमालाई समेत गाभेर मिश्रित प्रकृतिको बनाएको हो।
कोरोना बिमा गरेको बिमितले पीसीआर गर्दा संक्रमण पुष्टि भएपछि होम आइसोलेसनमा बसेको अवस्थामा बिमाङ्क रकमको 25% भुक्तानी दिने नयाँ व्यवस्था बिमा समितिले गरेको हो। त्यसबाहेक अस्पतालमा बस्नु परेको खण्डमा भने राहत रकम सहित बिल भरपाईको आधारमा थप 75% सम्म भुक्तानी दिने भएको छ। भदौ 28 गतेसम्मका बिमितहरूको हकमा पुरानै व्यवस्था लागू हुने र भदौ 29 गतेपछि बिमा गरेका बिमितहरूको लागि मात्रै यो व्यवस्था लागू हुने पनि समितिले प्रश्न पारेको छ। कोरोना बिमाको पुरानै व्यवस्था सहित स्वास्थ्य बिमालाई समेत गाभेर मिश्रित प्रकृतिको बनाइएको समितिको भनाइ छ। यो पछिल्लो क्रममा चाहिँ होम आइसोलेसनको व्यवस्था भयो, पीसीआर टेस्टको व्यवस्था पनि चाहिँ निजी प्रयोगशालाहरूबाट स्वीकृत प्राप्त प्रयोगशालाबाट हुने व्यवस्था भयो। यी सबैलाई चाहिँ एक आपसमा दुविधा सिर्जना भएको कारणले अनि यसलाई एक आपसमा मिलाउनको लागि चाहिँ संशोधन गर्न पर्यो। अस्पताल जानु पर्यो भनेको खण्डमा त्यो 25% त पाइसक्यो, सबैले पाइहाल्ने भइहाल्यो र एक्स्ट्रा चाहिँ 75% पाउँछ भनेको हो, 100% हुन्छ। यो चाहिँ अर्थको अनर्थ नगर्नु न म अनुरोध गर्छु। यस्तै समितिले नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अनुमति दिएका सबै प्रयोगशालाबाट पीसीआर परीक्षण गर्दा कोभिड-19 संक्रमण पुष्टि भएको बिमाङ्क रकम भुक्तानी गर्ने व्यवस्था गरिएको छ। पछिल्लो समय संक्रमण पुष्टि हुनेहरूको संख्या पनि बढ्दै गएको र विभिन्न विज्ञहरूको सुझावका आधारमा बिमा मापदण्ड संशोधन गरी समय सापेक्ष बनाइएको दाबी बिमा समितिको छ। पीसीआर टेस्ट गर्दा पोजिटिभ आउँदा बित्तिकै त्यसलाई चाहिँ कुनै बिल औषधोपचार केही परेन, खालि चाहिँ होम आइसोलेसनमा बसेको प्रमाणित हुनु पर्यो, त्यो दुईटा। र चाहिँ अरू बाँकी चाहिँ के भयो भन्दाखेरि स्वास्थ्य बिमा मोडलमा, किन भन्दाखेरि चाहिँ यो बिचमा धेरै विज्ञहरूले पनि धेरै कुरा गरिराख्नु भएको छ र ती सबैलाई समेटेर हामीले चाहिँ समयानुकूल हुने गरेर संशोधन व्यवस्था अनुसार बिमितले 1 लाख रुपैयाँको बिमा गरेको व्यक्तिमा कोरोना संक्रमण पुष्टि भए राहत स्वरूप 25,000 रुपैयाँ पाउनेछ। तर अस्पतालको आइसोलेसनमा बसेको अवस्थामा भने बिल भरपाई पेश गरेको खण्डमा थप 75,000 रुपैयाँसम्म भुक्तानी दिनेछ। 50,000 बिमाङ्क रकम भएको पोलिसी खरिद गरेको संक्रमित व्यक्तिले भने राहत स्वरूप 12,500 रुपैयाँ पाउनेछ भने बाँकी अस्पतालको बिल भरपाई अनुसार 37,500 रुपैयाँसम्म पाउनेछ। बिमा समितिले 1,000 रुपैयाँ बिमा शुल्क कायम भएको 1 लाख रुपैयाँ बिमाङ्क र 500 रुपैयाँ कायम गरिएको 50,000 रुपैयाँको बिमाङ्क रकम रहेको पोलिसी लागू गरेको छ, जसमा परिवारको बिमा गर्दा 50% छुट दिई 1 लाखका लागि 600 रुपैयाँ र 50,000 का लागि 300 रुपैयाँ बिमा शुल्क कायम भएको थियो। त्यसमा सरकारले 50% अनुदान दिएको अवस्थामा सामूहिक रूपमा परिवारको बिमा गर्दा 1 लाख रुपैयाँ बिमाङ्कका लागि प्रति व्यक्ति 300 रुपैयाँ र 50,000 रुपैयाँ बिमाङ्कका लागि प्रति व्यक्ति 150 रुपैयाँ तिर्नुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका तत्कालीन उपकुलपति डाक्टर बलभद्र प्रसाद दास विरुद्ध गैर कानुनी सम्पत्ति आर्जन गरेको भन्दै विशेष अदालतमा आरोप पत्र दायर गरेको छ। डाक्टर दासले 7,71,92,860 रुपैयाँ गैर कानुनी सम्पत्ति आर्जन गरेको भन्दै अख्तियारले विशेष अदालतमा मङ्गलबार आरोप पत्र दायर गरेको हो। आरोप पत्रमा डाक्टर दासले अवैध रूपमा आर्जन गरेको सम्पत्ति जफतसहित कारबाहीको माग गरिएको छ। आयोगले डाक्टर दास सार्वजनिक पदमा प्रवेश गरेको जुनियर रजिस्ट्रारदेखि उपकुलपति र त्यसपछि प्रतिष्ठानमा प्राध्यापक पदमा रहेको अवधि 2050 देखि 2076 सम्म उक्त रकम अवैध रूपमा आर्जन गरेको जनाएको छ। अख्तियारले डाक्टर दासको खर्च तथा लगानी, पद र हैसियत अमिल्दो र अस्वाभाविकदेखि उच्च जीवनयापन समेत गरेको देखिएको पनि उल्लेख गरेको छ। आयोगले दासले गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरी श्रीमती पुनम दासको नाममा समेत राखेको जनाएको छ। आरोप पत्रमा दासकी श्रीमतीलाई समेत प्रतिवादी बनाइएको छ। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङ औपचारिक रूपमा बिदा भएका छन्। नेपाल विद्युत प्राधिकरण कर्मचारी युनियनले मङ्गलबार घिसिङलाई बिदाई गरेको हो। बिदाई कार्यक्रममा बोल्दै घिसिङले प्राधिकरण सामु आगामी दिनमा विभिन्न चुनौती हुन सक्ने सङ्केत गरे। प्राधिकरणले हासिल गरेको उपलब्धिलाई संस्थागत गर्नु पहिलो चुनौती हुने बताउँदै उनले उत्पादित विद्युतको सही व्यवस्थापन लगायतको चुनौती आउन सक्ने बताए। आफूले जिम्मेवारी सम्हालेको पहिलो आर्थिक वर्षदेखि लगातार प्राधिकरणले नाफा कमाइरहेको उल्लेख गर्दै उनले चालु आर्थिक वर्षमा प्राधिकरणको नाफा 11 अर्ब रुपियाँभन्दा धेरै हुने अनुमान गरिएको बताए।
यस अवधिमा औद्योगिक क्षेत्रको बेलुकाको पिक डिमान्ड हुने समयमा समेत निरन्तर विद्युत आपूर्ति गरी 2075 वैशाख 31 गतेबाट देशबाट लोड सेडिङ अन्त्य भएको औपचारिक घोषणा गरियो। प्राधिकरणलाई सार्वजनिक संस्थाहरूमध्ये सबभन्दा बढी नाफा कमाउने संस्थाको रूपमा लगातार 2 वर्ष स्थापित गर्न सफल भयो। घिसिङले देशमा विद्युतलाई आत्मनिर्भर, काठमाडौँलाई तार र पोलरहित बनाउने, डिजिटल प्राधिकरण बनाउने, देशभर विद्युत पुर्याउने जस्ता काम आफूले पूरा गर्न नपाएको गुनासो गरे। उनलाई सरकारले 2073 साल भदौ 29 गते 4 वर्षका लागि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयले एसिड जन्य जघन्य अपराध विरुद्धको अध्यादेशको मस्यौदा बनाउन छलफल सुरु गरेको छ। प्रधानमन्त्री केपी ओलीले एसिड आक्रमणलाई कारबाही गर्न नयाँ कानुन ल्याउन निर्देशन दिएसँगै मन्त्रालयले कानुनको मस्यौदा निर्माण गर्न सरकारवालासँगको छलफल सुरु गरेको हो। यसअघि प्रधानमन्त्री ओलीले दोषीलाई कारबाही गर्न 15 दिनभित्र कानुनी मस्यौदा तयार गर्न निर्देशन दिएका थिए। मङ्गलबार मन्त्रालयका कानुन निर्माणका लागि सरकारवालासँग छलफल गर्दै कानुन मन्त्री डाक्टर शिवमाया तुम्बा आम्फेले अध्यादेशबाट छिटोभन्दा छिटो कानुन बनाइने बताइन्। एसिड आक्रमणसँग जोडिएको दण्ड सजाय नियमनसँग जोडिएका कुराहरूलाई हामीले ऐनमै सम्बोधन गर्ने गरी के कुराहरू राख्नुपर्छ, अर्थात् हामीले भइरहेको ऐन हामी जाने छुट्टै ऐन ल्याउनुभन्दा पनि हामीसँग भएको ऐनलाई संशोधन गरेर यसमा भएका दण्ड सजायलाई अलिक बढाउनुपर्छ भन्ने खालको कुरा आइरहेको छ। अधिकारकर्मी डाक्टर रेणु अधिकारीले पीडितलाई पीडकबाट क्षतिपूर्ति भराउने विषयलाई कानुनमा नै उल्लेख गर्नुपर्ने बताइन्। त्यस्तै महिला कानुन र विकास मञ्चका निर्देशक सबिन श्रेष्ठले अन्य देशमा एसिड आक्रमणकारीलाई मृत्युदण्डको सजाय भए पनि नेपालमा भने जन्मकैदको सजाय नै बनाउनु पर्ने सुझाव दिए। यो केसमा पीडकबाट हराए पनि पहिले चाहिँ सरकारले नै इमिडिएटली सपोर्ट गर्नुपर्छ। त्यो पीडकबाट सरकारले कसरी भराउने भन्ने चाहिँ त्यो मेकानिजम चाहिँ कानुनमै आओस् भनेर भन्ने अनुरोध गर्नु चाहन्छु। अब बङ्गलादेशकै एक्सपिरियन्सको कुरा गर्ने भने अब त्यहाँ त मृत्युदण्डै गर्यो, त्यसले गर्दाखेरि एउटा ड्रास्टिक डिक्रिज पनि भयो। अब नेपालमा त्यो कुरा भन्न पनि मिल्दैन, भन्न पनि सकिन्न, मानवाधिकार दृष्टिकोणबाट उपयुक्त पनि होइन। तर रेणु दिदीले भन्नुभएको जस्तो चाहिँ जन्मकैद सम्मको सजाय गर्न पायो भने त्यो चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ। त्यस्तै छलफलमा सहभागी अन्य अधिकारकर्मीहरूले एसिड जन्य जघन्य अपराध विरुद्धको कानुनलाई बलियो बनाउन सके यस्ता घटनामा कमी आउने बताएका थिए। शारीरिक, मानसिक र सामाजिक लगायत बहुपक्षीय प्रभाव पार्ने घटनाका अपराधीको सम्पत्ति रोक्का गरी पीडितलाई क्षतिपूर्ति समेत भराउने कानुनी प्रबन्ध गरिने तयारी गरिएको छ। सरकारवालाहरूले एसिड आक्रमण गर्नेलाई जन्मकैदको सजाय तोक्दै नैतिक पतनको फौजदारी अपराधको रूपमा व्याख्या गर्न सरकारलाई सुझाव दिएका छन्। कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयमा आज भएको छलफलमा सरकारवालाहरूले पीडकलाई जन्मकैदको सजाय हुनुपर्ने सुझाव दिएका हुन्। पीडकलाई नैतिक पतनको फौजदारी अपराध गरेको ठहरिने गरी जन्मकैदको सजाय हुनुपर्ने सुझाव दिएको सरकारवालाहरूले पीडितको सम्पूर्ण उपचारको खर्च पनि सरकारले बेहोर्ने भन्ने कुरा कानुनमै उल्लेख हुनुपर्ने बताए। मानवाधिकार कर्मी भएको नाताले पनि मान्छेले त रिसले त लेख्या होला झुन्ड्याइदेऊ के भनेर भन्थ्यो। म भन्दिनँ र मलाई त्यसमा विश्वास पनि छैन। चाहिँ एउटा ज्यानमारा जुन चाहिँ जन्मकैदको कुरा छ, एसिडमा जन्मकैद चाहिँ आउनुपर्छ एकदमै क्लियरली। र एकदमै तत्काल न्यायको लागि चाहिँ उपचार खर्च जस्तो महत्त्वपूर्ण कुरा केही छैन। जन्मकैद सम्मको सजाय गर्न पायो भने त्यो चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ। टोल मर्ने स्थितिमा पुर्याएको पीडितलाई पुर्याएको अवस्थामा पुर्याउने पीडकलाई त कडाभन्दा कडा सजाय चाहिँ दिनुपर्छ भन्ने चाहिँ मेरो पनि मान्यता हो। गम्भीर प्रकृतिको फौजदारी अपराध, नैतिक पतन हुने फौजदारी अपराध र आजीवन कारावासको चाहिँ सजाय हुनुपर्छ भन्ने चाहिँ मेरो ठम्याइ त्यो रहेको छ। अधिकतम चाहिँ आजीवन कारावास म पनि समर्थन छु, त्योभन्दा माथि हामी जान नसक्ने नै भए हुनाले। तर न्यूनतम हो भने पनि न्यूनतमको लागि चाहिँ यो न्यायाधीशको डिस्क्रिसनरी पावर होइन कि टेक्निकल टिमले निर्णय गरेको आधारमा। जन्मकैद सकिएपछि पनि थप 5 वर्ष सजाय पाउने व्यवस्था गर्न सके अझै राम्रो हुने अधिकारकर्मीहरूको भनाइ छ।
मन्त्री शिवमाया तुम्बा आम्फेले छलफलमा आएका सुझावहरूलाई समेट्दै अगाडि बढ्ने बताएकी छन्। केही दिनअघि पीडितहरूसँगको भेटमा प्रधानमन्त्री केपी ओलीले 15 दिनभित्र कानुनको मस्यौदा ल्याउने प्रतिबद्धता जनाएका थिए। कोरोना भाइरसको महामारीका बीच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको महत्त्वपूर्ण 4 आयोजनाको निर्माण सम्पन्न भएको छ। मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता विस्तार योजना अन्तर्गत 300 मिटर धावन मार्ग विस्तार, अन्तर्राष्ट्रिय जहाज पार्किङ स्थल, अत्याधुनिक सुविधा सम्पन्न प्रस्थान हल, अन्तर्राष्ट्रिय आगमन एराइभल कभर वल्कवे र कभर हल निर्माणको काम सम्पन्न भएको हो। थपिएका संरचनाको पर्यटन मन्त्री भट्टराईले नयाँ संरचनाले क्षमता विस्तारका साथै सेवाको आधुनिकीकरण र सुरक्षित र भरपर्दो उडानका लागि महत्त्वपूर्ण हुने विश्वास व्यक्त गरे। जसले आजसम्म हामीलाई कुनै संरचनाहरूबाट भन्दै आयो, अब यसले मात्रै धान्न सक्दैन। त्यसकारण यसको विस्तार, यसको आधुनिकीकरण, किनकि हवाई विज्ञानको क्षेत्रमा थुप्रै नयाँ खोज अनुसन्धानहरू भएका छन्। सरकारले अन्तर्राष्ट्रिय उडान सङ्ख्या थप्ने निर्णय गर्नुका साथै असोज 5 गतेदेखि आन्तरिक हवाई उडान पनि सञ्चालन गर्ने निर्णय गरेकाले विमानस्थल अब बिस्तारै पुरानै लयमा फर्किने मन्त्री भट्टराईको विश्वास छ। विमानस्थलको विद्यमान संरचनाका साथै क्षमता विस्तारका अन्य कामको पनि चाँडै काम थालिने जनाइएको छ। समानान्तर ट्याक्सीवे, विमानस्थलको उत्तरतर्फ साना ठुला 24वटा जहाज अटाउने पार्किङ स्थल, आन्तरिक तथा अन्तर्राष्ट्रिय दुवैतर्फ नयाँ टर्मिनल भवन, सेवा विस्तार लगायतका कामसहित विमानस्थलको गुरु योजनाको काम छिट्टै टुङ्गो लगाएर निर्माण गर्ने तयारी छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टीका नेताका नाममा खोलिएका प्रतिष्ठान वा सङ्घ संस्थालाई कुनै पनि गतिविधि नगर्न निर्देशन दिएको छ। पार्टीले अन्तर्पार्टी निर्देशन 5 जारी गर्दै पार्टीका नेताका नाममा स्थापना भएका प्रतिष्ठान, फाउन्डेसन, अध्ययन केन्द्र जस्ता संस्थालाई प्रदेश, जिल्ला र स्थानीय तहमा कुनै पनि शाखा गठन र गतिविधि गर्न रोक लगाउने निर्देशन दिएको हो। नेकपाले ती नेताका नाममा खोलिएका प्रतिष्ठान वा सङ्घ संस्था मध्ये अधिकांशले पार्टीभित्र गुटबन्दी गर्न थालेपछि अन्तर्पार्टी निर्देशन 5 मा रोक लगाउने निर्देशन भएको हो। केन्द्रमा भने कुनै रोक लगाइएको छैन। पुष्पलाल मनमोहन अधिकारी, तुलसीलाल अमात्य, मदन भण्डारी, जीवराज आश्रित, नरबहादुर कर्मचार्य, निर्मल लामा, सुरेश वाग्ले, कृष्णसेन इच्छुक, मोतीदेवी, सहाना प्रधान, छलनाथ खनाल लगायतका नाममा त्यस्ता संस्था खोलिएका छन्। तीमध्ये केहीका केन्द्रमा मात्र र केहीका जिल्लाहरूमा पनि शाखा खोलिएका छन्। महोत्तरीका अधिकांश स्थानीय तहले कोरोना भाइरस संक्रमण नियन्त्रण र व्यवस्थापन खर्च अझै सार्वजनिक गरेका छैनन्। स्थानीय र सञ्चार माध्यमले चासो देखाएपछि केही स्थानीय तहले भने खर्च विवरण सार्वजनिक गर्न थालेका छन्। कोरोना भाइरस नियन्त्रण तथा व्यवस्थापन खर्च जलेश्वर नगरपालिकाले सार्वजनिक गरेको छ। खर्च सार्वजनिक नभएको खबर एभिन्यूज खबरमा प्रसारण भएपछि नगरपालिकाले 2,11,24,993 रुपैयाँ कोरोना खर्चको तथ्याङ्क सार्वजनिक गरेको हो। नगरले 1,23,00,000 रुपैयाँ राहत वितरण र 88,24,993 रुपैयाँ क्वारेन्टिन व्यवस्थापनमा खर्च गरेको हो। जलेश्वर नगरपालिकाले कोभिडको खर्च सम्बन्धमा क्वारेन्टाइनमा जम्मा हाम्रो कर र भ्याट समेत गरेर 87 लाख रुपियाँ खर्च भएको छ। चैत 11 गतेदेखि लकडाउन गरेपछि भाइरसको महामारी रोकथाम तथा नियन्त्रणका लागि महोत्तरीको 15 स्थानीय तहले सरदर 2 करोड रुपैयाँदेखि 4 करोड रुपैयाँसम्म खर्च गर्ने निर्णय गरेका थिए। एक चरणमा मास्क र साबुन लगायतका राहत सामग्री मात्रै स्थानीय तहले वितरण गरेका छन्। बाँकी खर्च स्थानीय तहले क्वारेन्टिन व्यवस्थापनमा मात्रै खर्च गरेका छन्। प्रत्येक वडालाई हामीले राहत स्वरूप राहत प्रदान गर्न प्रत्येक वडा 9 लाखको दरले 1 करोड 8 लाख रुपियाँ र प्रत्येक वडामा वडा अध्यक्षको संहितामा सम्पूर्ण पार्टीहरूले राहत पाउने परिवार छनौट गरिसकेपछि मात्र वितरण गरिएको छ।
यसअघि एकडाँडा गाउँपालिकाले 2,19,20,542 रुपैयाँ तथा गौशाला नगरपालिकाले 97 लाख रुपैयाँ खर्च गरेको सार्वजनिक गरेका थिए। तर 12वटा स्थानीय तहले अझै खर्च विवरण सार्वजनिक गरेका छैनन्। खर्च विवरण सार्वजनिक गर्न पटक पटक माग गरिए पनि स्थानीय तहले विभिन्न बहाना देखाउँदै अहिलेसम्म खर्च विवरण सार्वजनिक गर्न मानेका छैनन्। प्रत्येक स्थानीय तहले यस अवधिमा 2 करोड भन्दा बढी रकम खर्च गरेको छ। स्थानीय गाउँपालिकाले 5 रुपैयाँ पर्ने मास्क 50 रुपैयाँसम्ममा खरिद गरेको स्थानीयवासीको आरोप छ। आर्थिक वर्ष सम्पन्न भए पनि स्थानीय सरकारले गरेको खर्चको विवरण सार्वजनिक नहुँदा जनप्रतिनिधिले जथाभावी खर्च गरेको भन्ने स्थानीयको आरोपलाई मलजल पुगेको छ। एभी न्यूज खबरका लागि महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट। बागलुङको पश्चिम क्षेत्रबाट सदरमुकाम आउने सडक भाँसिएको 2 महिना बितिसक्दा निर्माण हुन सकेको छैन। दिनहुँ सयौं सवारी साधन चल्ने बागलुङ नगरपालिकाको देउराली चोकको सडक भाँसिएको लामो समयसम्म मर्मत नहुँदा यात्रु र सवारी चालक शास्ति बेहोर्न बाध्य भएका छन्। बागलुङ बजारबाट ग्रामीण क्षेत्रमा छुट्ने तथा भित्रने सडक भाँसिएको 2 महिनासम्म पनि मर्मत हुन सकेको छैन। बागलुङ सदरमुकामदेखि गुल्मीको शान्तिपुरसम्म जाने सडक खण्ड अन्तर्गत पर्ने सडक ठाउँ ठाउँमा जमिन भाँसिएर जीर्ण बनिसकेको छ। अहिले पनि दिनहुँ सयौं सवारी साधन मोटरसाइकल लगायतका सवारी साधन जोखिम मोलेर सडकमा गुडिरहेका छन्। बागलुङ नगर खानेपानी तथा सरसफाई उपभोक्ता समितिले काँठे खोला लिफ्टिङ खानेपानी योजनाको काम गर्दा ठेकेदार कम्पनीले मनपरी ढङ्गले डोजर लगाउँदा सडक जोखिमपूर्ण बनेको हो। बस्ने जोखिममा छ। यसरी घरहरू यस्तो अवस्था छ, घरहरू चाहिँ यसरी बसिरहेका छन्, मान्छेहरू छोडेर हिँडिरहेका छन्। ऊ त्यहाँ चाहिँ घर भत्कियो, त्यो ऊ त्यस्तो गर्छ। ऊ त्यहाँ त्यो यतापट्टि पनि त्यहाँ त्यस्तै चाहिँ ऊ पहिरो के अरे पाइपलाइन फुटेर त्यो खन्दाखेरि त्यहाँ त्यस्तो भएछ। ऊ अब के भन्ने खै। र यो बाटोको दूरी भन्दाखेरि वास्तवमा शान्तिपुरसम्म जाने जोडिएको बाटो, लामो बाटो र अहिले गोलकोटका धेरै गाडीहरू पनि यही बाटो हिँडिरहेको हुनाले अहिले चाहिँ एकदम जोखिममा छ। अलि अस्ति झन्डै 1 हप्ता अगाडि एउटा ट्र्याक्टर पल्ट्यो यो बाटोमा। राष्ट्रिय गौरवको मध्य पहाडी लोकमार्गको बागलुङ बोक्से खण्ड हिलाम्मे भएपछि सो सडकबाट गुड्ने सवारी साधन समेत यही भाँसिएको सडकबाटै जान थालेपछि सडक झन जोखिमपूर्ण बनेको सवारी चालकको भनाइ छ। विगत 2 महिनादेखि बाटो एकदम अप्ठ्यारो छ। जमिन भाँसिएको कारणले गर्दाखेरि गाडी चलाउन पनि एकदम दुर्घटनामयी छ। यो सडकलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ बनाउनु पर्छ र हामी अगाडि बढ्यो भने अलिकति सहज होला भन्ने छ। नगरपालिका भित्रको सबैभन्दा पुरानो बजार क्षेत्रभित्र जथाभावी रूपमा डोजर लाएर खनिएका सडक तथा खानेपानी योजनाको कारण सडक जोखिमपूर्ण बन्दा पनि मर्मत नभएको स्थानीयको गुनासो छ। यो बाटो अहिले जतिसुकै ठाउँमा जुन एरियामा हेर्नु जताततै भत्किएको छ, ठाउँ ठाउँमा भत्किएको छ। यसले गर्दा प्रत्यक्ष मान्छे हिँड्नेलाई पनि अनि गाडीहरू यस्तैमा मोटरसाइकलहरू गाडीहरू हिँडिरहेका छन्। यसले गर्दा दुर्घटना हुने बढी सम्भावना छ। सो सडकबाट बागलुङका स्थानीय निकायका जनप्रतिनिधिहरू दैनिक रूपमा आवत जावत गरे पनि मर्मतमा कसैले चासो देखाएका छैनन्। सडक भाँसिएका कारण बागलुङ बजारको देउराली चोकका 1 दर्जन घर जोखिममा परेका छन्। राजेश चन्द्र राज भण्डारी, बागलुङ। बैतडीको डिलासैनीदेखि बझाङको बुङ्गल जोड्ने गनैखान सडकको निर्माण कार्य सुरु भएको छ। 20 किलोमिटर लामो यो सडकको निर्माणसँगै बझाङ दार्चुला जोड्ने छोटो सडक निर्माण हुनेछ। हाल बझाङबाट बैतडी भएर करिब 195 किलोमिटर सडक पार गर्दै दार्चुला जानुपर्ने बाध्यता रहेका बेला यो सडकको निर्माणले 125 किलोमिटर बाटो छोटिनेछ। चमेलिया नदीको छेउ गन्नाबाट कोटपेटरा हुँदै बझाङको बुङ्गल नगरपालिकाको कफलसेरीसम्म जोड्ने 20 किलोमिटर सडकको निर्माण सुरु भएको छ। यो सडकमा ट्र्याक खोल्नका साथै अन्य संरचना निर्माण हुने पूर्वाधार विकास कार्यालयले जनाएको छ। यो सडकले बैतडीको उत्तरी क्षेत्र र दार्चुलालाई बझाङसँग जोड्नेछ भने स्थानीयका लागि पनि महत्त्वपूर्ण रहेको छ। डिलासैनी गाउँपालिका वार्ड नम्बर 2 गन्नादेखि उता पुर्चौनी नगर के अरे हाम्रो बुङ्गल नगरपालिकाको कपालसेरी बडालाई जोड्छ। यसबाट हाम्रो यहाँको धेरै पब्लिकलाई अब ध्वनिका कुराहरू दूर गर्नेका कुराहरू विभिन्न किसिमका समस्याहरूका
यसले चाहिँ समाधान गर्ने पक्षमा छ। अहिले बैतडी दार्चुला भएर बग्ने चमेलिया नदीमा विभिन्न जलविद्युत आयोजनाहरू बनिरहेका छन्। उता बझाङकोट पश्चिमी क्षेत्र भएर बग्ने कालङ्गा नदीमा निर्माण भइरहेका जलविद्युत समेत चमेलिया सब स्टेसनमा जोड्ने भएकाले यो बाटो झनै महत्त्वपूर्ण रहेको छ। नदीमा बनिरहेको हाइड्रो पावरलाई चमेलियामा त्यसको चमेलियामा त्यसलाई जोड्नुपर्ने हुनाले त्यसलाई बझाङबाट ल्याएर हामीले यता चमेलियामा त्यो कलङ्गा नदीको उसका लागि यसलाई गणेखाम उताबाट पनि सडक जोडिसकेको छ र अहिले 15 करोड प्रदेश सरकारले र यसभन्दा अगाडि 60 लाख गरेर लगभग 15 करोड 60 लाखसम्मको प्रदेश सरकारले यसलाई गरेको छ। विगत 2 दशकदेखि गति लिन नसकेको गन्ना गनेखान सडकमा यो वर्ष 7 करोडको ठेक्का भएपछि स्थानीयहरू हर्षित भएका छन्। यो सडकले स्थानीयको जीवनशैली नै परिवर्तन हुने अपेक्षा उनीहरूको छ। धेरै पहिलादेखि नै 10-15 वर्ष पहिलादेखि नै सुरु गरेको रोड हो। हामी त्यति बेला हाम्रो जिल्लाले 1 लाखदेखि सुरु गरेर अहिले हामी 10-15 वर्षपछि आएर यहाँको जनताले यो रोडबाट सेवा सुविधा पाउने लक्ष्यतिर उन्मुख छन् भन्ने छ। यो सडकको निर्माणले बझाङबाट बैतडी भएर जाँदाको करिब 125 किलोमिटर दूरी कम हुनेछ। स्थानीय चमेलिया र कालङ्गा नदीमा निर्माण हुने जलविद्युतको प्रसारण लाइन विस्तारका लागि समेत महत्त्वपूर्ण मानिएको यो सडक प्रदेश सरकारको प्राथमिकतामा परेसँगै 1 वर्षभित्रै कालोपत्रे हुने गरी ठेक्का भएको छ। लोकेश साउद, बैतडी। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथलाई इतिहासमै पहिलो पटक भोटो नदेखाई बुगमती पुर्याइएको छ। विगतमा भोटो नदेखाएर मच्छिन्द्रनाथलाई बुगमती लगिएको इतिहास नभएको जानकारहरू बताउँछन्। रातो मच्छिन्द्रनाथको रथारोहणपछि विगत लामो समयदेखि पुलचोकमा रोकिएको रथबाट सोमबार मच्छिन्द्रनाथको मूर्तिलाई झिकी खटमा विराजमान गराई पुलचोकबाट खट जात्रा गरी बुगमती स्थित मन्दिर पुर्याई मूर्तिलाई प्रतिस्थापन गरियो। महामारीका कारण पटक पटक निकालिएको विशेष साइतमा पनि रथयात्रा हुन नसकेपछि विषम परिस्थितिमा गरिने क्षमा पूजा गरी रथ पुलचोक स्थित 16 खुट्टे पाटी अगाडि रोकिएको थियो। मिननाथको रथ भने पाटनको टङ्गलबाट तानेर पुलचोक पुर्याई बिसाइएको थियो। आइतबार रातो मच्छिन्द्रनाथको मूर्ति रथबाट ओराली खट जात्रा गरी पुलचोकबाट जाउलाखेल, एकान्त कुना, नखु, भैँसीपाटी हुँदै बुगमती पुर्याइएको थियो। खट जात्राका क्रममा बाटोमा भक्तजनहरूद्वारा स्वागत तथा पूजा आजा गरेका थिए। खट जात्रा गरी ल्याइएको मच्छिन्द्रनाथलाई खोकनावासी तथा बुगमतीवासीले हात हातमा छ्वाली बालेर बाटो देखाई स्वागत गरिएको थियो। बुगमती पुगे लगत्तै मच्छिन्द्रनाथलाई विधिवत पूजा तथा लसकुस गरी भित्राइएको थियो। मच्छिन्द्रनाथको मूर्ति 6 महिना बुगमती स्थित मन्दिरमा र 6 महिना पाटन स्थित मन्दिरमा राख्ने चलन रहेको छ। यसपटक महामारीका कारण महाबली पूजा, नरिवल खसाल्ने जात्रा तथा भोटो जात्रा भने हुन सकेन। मच्छिन्द्रनाथको मूर्ति बुगमती लगे लगत्तै मिननाथको रथ पुलचोकबाट तानेरै गाबहाल मङ्गलबजार हुँदै टङ्गल पुर्याइएको थियो। एभिन्यूज खबरका लागि राकेश डङ्गलको रिपोर्ट। अब पालो नयाँ पुस्ताको। नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। हामी आज पनि राष्ट्रिय बाल दिवसको दङदङ्गीमा छौँ। हिजोको बाल दिवस मनाउँदा सरकारी, गैर सरकारी, कर्मचारी, नेता र विद्वानले खतरा भाषण गरे। तर यथार्थ के हो भने कोभिड-19ले बालबालिकामाथि पारेको प्रभावबारे शून्य अध्ययन भएको छ, शून्य योजना आएको छ, शून्य काम भएको छ, सबै शून्य नै छ। बाल दिवसमा प्रेरणा।
बाल दिवसको उपलक्ष्यमा द आर्ट अफ लिभिङ नेपालले बालबालिका र युवासँग वेबिनार मार्फत छलफल गरेर बालबालिकालाई प्रेरणा दिने प्रयास गरेको छ। आफ्नै साथीले बालविवाह गरेर सानै उमेरमा गर्भपतन भई धेरै समस्या भोग्नु परेपछि रुकुमकी प्रशंसा केसी अहिले आफ्नो गाउँठाउँबाट बालविवाह जस्तो कुरीति विरुद्ध लडिरहनु भएको छ। अब हाम्रो रुकुमको परिवेशमा चाहिँ बालविवाह चाहिँ धेरै हुनुहुन्छ अनि 5-6 क्लासमा गइसकेपछि विद्यार्थीहरूले भागे विवाह गर्ने वा आमा बाबाले बच्चा बच्चीको जबरजस्ती विवाह गरिदिने यस्ता यस्ता कारणले गर्दा बाल विवाह चाहिँ एकदमै धेरै हुन्छ। बाल विवाह अन्त्य गर्न छ, अपहरण विवाह अन्त्य गर्न छ, यत्तिकै गएर पनि हुँदैन जस्तो भयो। त्यसैले रिसर्च गर्न थाले अनि स्याम्पलहरू कलेक्ट गर्न थाले अनि त्यसपछि 16-17 वर्षको उमेरमा चाहिँ मैले मेरो गाउँठाउँमा गएर अवेरनेस फैलाउन थाले अनि अवेरनेसमा चाहिँ हामीले बाल विवाहको बारेमा अवेयर गरायौँ र कानुनी व्यवस्थापन के छ त, बाल विवाह कसैले जबरजस्ती गर्दैमा के कस्ता कुरा गर्न सकिन्छ भन्ने कुरा सिकायौँ। भदौ 29 गते द आर्ट अफ लिभिङ नेपालले 7 जना बालबालिकासँग उनीहरूको उपलब्धि र अनुभव आदान प्रदान कार्यक्रमको आयोजना गरेको थियो। वेबिनार मार्फत आयोजना गरिएको यस कार्यक्रममा सानै उमेरमा समाजसेवामा लागेका, व्यवसायमा हात हालेका, विभिन्न वैज्ञानिक प्रयोग गरेका र गीत सङ्गीतमा उपलब्धि हासिल गरेका बालबालिकाको अनुभव सुन्ने र सुनाउने योजना रहेको थियो। पढाइको बाहेकमा वेब एप्लिकेसनहरूमा पनि काम गर्दैछु। मैले अराउन्ड 4 वर्षदेखि मोबाइल एप्लिकेसन र वेब एप्लिकेसनमा काम गर्दैछु। अन्डर 19 राष्ट्रिय क्रिकेट टिमका क्याप्टेन रोहित कुमार पौडेलको पनि आफ्नै अनुभव छ। अन्डर 19 को ट्यालेन्ट हन्ट प्रोग्राम भएको थियो त्यति बेला 2016 मा अनि त्यस म चाहिँ त्यो प्रोग्राममा गएँ अनि सेलेक्ट भएँ। म फर्स्ट एटेम्पमै अन्डर 19 स्क्वाडमा चाहिँ सेलेक्ट भएँ अनि त्यसपछि चाहिँ सेलेक्ट भएपछि चाहिँ अब हाम्रो फर्स्ट टुर श्रीलङ्कामा थियो। सो त्यहाँ गएर मैले चाहिँ राम्रै परफर्म गरेँ। रोल्पाकी दिपिसा भुजेलले 18 वर्षको उमेरमा समाजसेवा गरेर धेरै पुरस्कार पनि जित्नु भएको छ। वर्ल्ड पिस बर्लिन भन्ने संस्थाको चाहिँ अफिसियल एम्बेसडर अफ नेपाल भएर पनि काम गर्दैछु अनि यसै क्रममा चाहिँ म ग्लोकल्स 20 अन्डर 20 पनि 2018 को ग्लोकल्स 20 अन्डर 20 बाट सम्मानित भयो अनि हालै जोन्टा इन्टरनेसनलको यङ वुमन पब्लिक अफेयर्स अवार्डबाट। 16 वर्षीय समीर खुयालले त झन् व्यवसाय नै सुरु गरेर आम्दानीको स्रोत बनाइसक्नु भएको छ। बिजनेसहरूलाई लोकल बिजनेसहरूलाई आफ्नो वेबसाइट बनाउनको लागि हेल्प गरिदिएको छु र साथसाथै मैले हजारौँ विद्यार्थीहरूलाई उपयोगी मोबाइल एप्लिकेसनहरू गाइडहरू पनि हालेको छु जुन चाहिँ अराउन्ड कक्षा 11 र 12 को स्टुडेन्टहरूलाई टार्गेटेड गरेर हालेको थिएँ। मान्छे चिन्न साह्रो कसरी बुझायो मनको आगोला कसरी लगाऊ मनम अरुला। यस्तै बालबालिकाको भोगाई अनुभव र सानै उमेरमा समाजमा उनीहरूको योगदान सुनेर देशभरिका बालबालिकालाई प्रेरणा मिलोस् भनेर आर्ट अफ लिभिङले यस कार्यक्रमको आयोजना गरेको हो। किशोर वैज्ञानिक लवपन्थी, गायिका अभिज्ञा घिमिरे र नेपालदेखि भारतसम्म चर्चित गायक बन्नुभएका आयुष केसीका प्रेरणादायी कुरा सुनेर सहभागीहरू सबै उत्साही भएका थिए। अब हामीसँग कोभिड-19 सँग जोगिएर बाँच्ने बाहेक उपाय छैन। सुरक्षित र स्वस्थ रहनुहोस्। आजलाई यति नै। बाई बाई। अब पालो हेभी न्यूज एट मौसमको। हेभी न्यूज एट मौसमको साथमा
पछिल्लो 24 घण्टामा देशभरको मौसममा बदली भई केही स्थानमा वर्षा भयो। आज राति देशका केही स्थानमा मेघगर्जन सहित हल्का वर्षा हुनुका साथै प्रदेश 1, प्रदेश 2, गण्डकी प्रदेश र प्रदेश 5 का 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रहे त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।